नमस्कार। प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज बिहीबार प्रदेश 5 सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा। नुहाउने क्रममा खोलाले बगाउँदा अर्घाखाँची शीत गंगा 14 का 58 वर्षीय कर्णबहादुर दर्जीको मृत्यु भएको छ। घर नजिकै स्थानीय बाणगंगा खोलामा नुहाउन गएका दर्जीलाई खोलाले बगाएको थियो। नुहाउन गएका दर्जीलाई खोलाले बगाएर कपिलवस्तु बाणगंगा 8 मधुबन नजिकै खोलाको किनारमा प्रहरी र स्थानीयले सब बिहीबार बिहान फेला पारेको इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी नायब निरीक्षक शालिक्राम खनालले जानकारी दिनुभयो। बुधबार दिउँसो खोलाले दर्जीलाई बगाएपछि अर्घाखाँचीको सिमलपानी प्रहरी चौकीका प्रहरी जवान र स्थानीयले खोजी कार्यलाई तीव्र पारेका थिए, तर दर्जीलाई खोलाले बगाएर धेरै टाढा लगेपछि इलाका प्रहरी कार्यालय पिपराको प्रहरी टोलीले मधुबन नजिकै खोलाको किनारमा शव फेला पारेको हो। शवलाई अहिले पोस्टमार्टमका लागि जिल्ला अस्पताल तौलीहवा पठाइएको इलाका प्रहरी पिपराका प्रहरी निरीक्षक आयुष कुमार जोशीले जानकारी दिनुभयो। कालीगण्डकी गाउँपालिकाले अलपत्र यात्रुहरूलाई खाना पकाएर खुवाए दैनिक 500 रुपियाँ दिने भएको छ। बर्खाको समयमा सडक अवरुद्ध हुँदा अलपत्र भएका र बाहिरबाट आएकाहरूलाई विद्यालय अर्थात् समुदायले तोकेको स्थानमा राख्नुपर्ने भएकाले उनीहरूलाई दैनिक खाना खुवाउनेलाई 500 रुपियाँका दरले उपलब्ध गराउने ओडा नम्बर 1 हर्मीचौर ओडा अध्यक्ष ठानीश्वर पाण्डेले जानकारी दिनुभयो। खाना पकाउन र खुवाउन सक्नेले ओडा कार्यालयमा निवेदन दिनका लागि 5 दिनको समय दिइएको छ। आवश्यक पर्ने खाद्यान्न ओडा कार्यालय अर्थात् गाउँपालिकाले उपलब्ध गराउनेछ। दैनिक रूपमा खाना खुवाउने र आवश्यक पर्दा उपस्थित हुन सक्नेहरूले ओडा कार्यालयमा निवेदन दिन सक्ने र उनीहरूलाई दैनिक ज्याला स्वरूप 500 रुपियाँ उपलब्ध गराइने कार्यालयले जानकारी दिएको हो। क्वारेन्टाइनमा बस्ने र अलपत्र यात्रुहरूका लागि खाना खुवाउने मानिस नपाइएकाले यस्तो निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष देवबहादुर थापाले जानकारी दिनुभयो। बुटौल र पोखरा लगायतका स्थानमा जान लागेकाहरू र हर्मीचौर जान सक्ने भएकाले त्यहाँ अझै धेरै यात्रुहरू अलपत्र हुने भएकाले उनीहरूलाई व्यवस्थापन गर्नका लागि समस्या देखिएकाले यस्तो निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। तुलसीपुरका सञ्चार उद्यमी देवीप्रसाद धिमाल हेमराजको हत्या भएको 1 दशक पुगेको छ, तर हत्या भएको 1 दशक पुगिसक्दा पनि हत्यारा पत्ता लागेको छैन। धिताल हत्याका सम्बन्धमा 2067 सालमा तत्कालीन एआइजी किरण गौतम नेतृत्वको अनुसन्धान टोलीले 98% सफलता हासिल गरेको दावी गरेको थियो। मङ्गलबार 10 स्मृति सभा गर्दासम्म प्रहरीले बाँकी 2% अनुसन्धानको टुङ्गो लगाएको छैन। विगतमा सञ्चार उद्यमी धिमाल हेमराज प्रतिष्ठानले औपचारिक कार्यक्रम गर्दै आएको थियो, तर यसपटक कोरोनाका कारणले धितालको शालिगमा माल्यार्पण र रक्तदान मात्रै गरेको थियो। त्रिपुरेश्वरी राप्ति यातायात सेवा प्रणालीको केन्द्रीय कार्यालय तुलसीपुरको परिसरमा रहेको स्वर्गीय धितालको शालिगमा माल्यार्पण कार्यक्रम धितालकी छोरी मनिषा धितालले बुवाको हत्यारा पत्ता लगाउन प्रहरी प्रशासनलाई आग्रह गरिन्। उनले 10 वर्षसम्म पनि आफ्ना बुबाको हत्यारा पत्ता लगाउन नसक्दा प्रहरी प्रशासनको समेत विश्वास नलाग्ने बताइन्। यता प्रहरीले भने धिताल हत्याको फाइलको अध्ययन र अनुसन्धान सुरु गरेको बताएको छ। कार्यक्रममा पुगेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी शिवबहादुर सिंहले 2067 साउन 6मा एक समूहले धितालको गोली हानी हत्या गरेको सम्बन्धमा विगतमा गरिएको अनुसन्धान र विश्लेषणलाई अध्ययन गरिएको बताउनुभयो। लकडाउनका कारण पेट्रोलियम पदार्थको आयात घटेपछि नेपालगञ्ज भन्सार कार्यालयलाई 1,10,89,91,000 रुपियाँ कम राजस्व घाटा भएको छ। पेट्रोलियम पदार्थको खपत घट्दा आर्थिक वर्ष 2076-77मा हाई स्पिड डिजेल आयातबाट 89,12,73,000 रुपियाँ राजस्व घाटा भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शालिक्राम निरौलाले जानकारी दिनुभयो। आर्थिक वर्ष 2075-76मा यो भन्सारबाट 3,23,45 35,11,000 रुपैयाँ राजस्व सङ्कलन भएको थियो, तर गत आबमा 2,34,33,38,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। साबिक वर्षभन्दा यसपटक पेट्रोलियमतर्फ 58,29,00,000 रुपैयाँ कम राजस्व सङ्कलन भएको बताउँदै उहाँले खाना पकाउने एलपी ग्यासतर्फ पनि 11,81,93,000 रुपैयाँ कम राजस्व सङ्कलन भएको बताउनुभयो। हवाई इन्धनको राजस्व सङ्कलनमा पनि 4,12,34,000 रुपैयाँ घाटा भएको प्रमुख भन्सार अधिकृत निरौलाले जानकारी दिनुभयो। त्यसैगरी सिमेन्ट क्लिङ्करको आयात घट्दा राजस्वमा प्रत्यक्ष असर परेको छ। आब 2075-76को तुलनामा गत आबमा सिमेन्ट क्लिङ्करतर्फ 15,63,96,000 रुपैयाँ राजस्व घाटा भएको निरौलाको भनाइ छ। तामाको धुलो आयातबाट 3,44,40,000 रुपैयाँ तथा फर्निचरका सामग्री, फ्रिज लगायत अन्य स्टिलका सामग्री आयात हुँदा 11,74,59,000 रुपैयाँ राजस्व घाटा भएको भन्सार कार्यालयले जनाएको छ। चिसो पेय पदार्थ तथा अन्य कार्बन आयातमा पनि कमी आएको छ। यी वस्तु आयातबाट 55,59,000 रुपैयाँ र अटो रिक्सा तीन पाङ्रे आयातमा 4,49,88,576 रुपैयाँ कम राजस्व उठेको भन्सार कार्यालयले जनाएको छ। बाख्रा स्मार्ट गाउँ कार्यक्रम सुरु भएपछि बाँके र बर्दियाका बाख्रा पालक किसान उत्साहित भएका छन्। 2-4वटा बाख्रा पाल्दै आएका किसानले बाख्रा स्मार्ट गाउँ कार्यक्रममा आबद्ध भएपछि बाख्राको सङ्ख्या थप्दै गएका छन्, साथै व्यावसायिक रूपमा बाख्रा पालन समेत गर्न थालेका छन्। बाँकेको नैनापुर गाउँपालिका 6 गङ्गापुर स्थित कोहोला गाउँमा सो कार्यक्रम सुरु भएपछि किसानले व्यावसायिक रूपमा बाख्रा पालन गर्न थालेका स्थानीय अगुवा सोहनलाल यादवले बताए। उनले कोहला गाउँ अब बाख्रा स्मार्ट गाउँको नामले चिनिँदै आएको बताए। कोहला बाख्रा स्मार्ट गाउँमा 50 घर परिवारले अहिले व्यावसायिक रूपमै बाख्रा पालिरहेका छन्। हरेक घरका किसानले 12 देखि 50 वटासम्म बाख्रा पालेका छन्। बाख्रा पालन व्यवसायबाट गाउँका किसानलाई आर्थिक रूपमा सबल बनाउने योजनाका साथ जिल्लाको नैनापुर र जानकी गाउँपालिका, बर्दियाको ठाकुरबाबा नगरपालिका र गेरुवा गाउँपालिकामा गत आर्थिक वर्षदेखि बाख्रा स्मार्ट गाउँ कार्यक्रम सुरु भएको भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र नेपालगञ्जका प्रमुख कमला अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार बाख्रा स्मार्ट गाउँलाई साँच्चीकै स्मार्ट गराउन जलवायु स्मार्ट, प्रविधि स्मार्ट, पोषण स्मार्ट, सिँचाइ स्मार्ट, बजार स्मार्ट र अन्तरसम्बन्ध स्मार्टलाई विशेष ध्यान दिएर काम भइरहेको छ। बाख्रा स्मार्ट गाउँका लागि प्रदेश सरकारले सुरुको वर्षमा 80% रु 50 लाख लगानी गरेको छ भने 20% स्थानीय तह वा सम्बन्धित निकायले नै लगानी गरेको उहाँले बताउनुभयो। मध्यपहाडी लोकमार्ग अन्तर्गत रुकुम खण्डमा पर्ने सबै सडकमा स्तरोन्नतिको काम सुरु भएको छ। सेरीगाउँ हासीबाङ खण्डको ठेक्का लागेसँगै लोकमार्गको सबै खण्डमा स्तरोन्नतिको काम सुरु भएको हो। मध्यपहाडी लोकमार्ग आयोजना कार्यालय दैलेखका अनुसार 12 किलोमिटर दूरीको सेरीगाउँ हासीबाङ खण्ड सबैभन्दा अप्ठ्यारो मानिएको छ। योजना प्रमुख नारायण प्रसाद निहुरेले अन्य खण्डमा कालोपत्रेका लागि ठेक्का लागेर पनि झन्डै आधा काम सकिएको बताउनुभयो। लकडाउन सुरु हुनुभन्दा अघि ठेक्का आह्वान गरिएको यो खण्डमा केही दिन अघि काम थालिएको हो। कालोपत्रेका लागि गत जेठ 28 गते निर्माण कम्पनी र योजना कार्यालयबीच सम्झौता भएको हो, जसका लागि दिवा र एतिजेभीले निर्माणको जिम्मा पाएको छ। 44,09,00,000 रुपैयाँमा कालोपत्रेको काम सम्पन्न गर्ने सम्झौता भएको छ। योजना प्रमुख न्युरेका अनुसार कम्पनीले 2079 मङ्सिर 27 गतेभित्र कालोपत्रे सक्ने गरी जिम्मा पाएको छ। डबल कटिङ वाल, ग्याबिन वाल, नालीसहित सडक कालोपत्रे गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको योजना कार्यालयले बताएको छ। कार्यालयका अनुसार 12 किलोमिटर लामो सडक 9 मिटर चौडाइ हुनेछ। सडकमा 7.5 मिटर कालोपत्रे हुनेछ, जसमा 1.5 मिटर सडक क्षेत्र नाली र वालले ओगट्नेछ। अहिले उक्त खण्डको मूल सडक बिग्रेकाले अर्को सडकबाट यातायातका साधन सञ्चालन भइरहेका छन्। रुकुम पश्चिम र रुकुम पूर्वमा मध्य पहाडी लोकमार्ग अन्तर्गतका 8 खण्ड छन्। 8 मध्ये 7 खण्डमा कालोपत्र गर्ने सम्मको ठेक्का लागेर धमाधम काम भइरहेको छ। केही खण्डको कालोपत्र समेत सकिएको छ भने केहीमा निर्माणको काम अन्तिम चरणमा पुगेको योजना प्रमुख न्युरेले बताउनुभयो। नारायणी नदीमा पानीको बहाव बढ्दै नौलप्रासी बद्रघाट सुस्ता पश्चिम र नौलप्रासी बद्रघाट सुस्ता पूर्व गरी दुवै जिल्लाका नदीको तटीय क्षेत्रमा जोखिम बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालय नौलप्रासी बद्रघाट सुस्ता पश्चिमका अनुसार नारायणी नदीमा गरिएको पछिल्लो मापन अनुसार 12.32 मिटर पानी रहेको छ भने नदीमा 11 मिटरभन्दा बढी पानी मापन भएमा सम्भावित जोखिमका रूपमा मानिन्छ। नारायणी नदीमा पानीको बहाव बढ्दै गएपछि नदीको तटीय क्षेत्रमा झन जोखिम बढ्दै गएको हो। दुवै जिल्लाका प्रशासन कार्यालयले तटीय क्षेत्रमा बस्ने सबैलाई सुरक्षित रहन आग्रह गरेको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै विपदको बेला आवश्यक पर्ने उद्धारका लागि सुरक्षा निकायलाई तयारी अवस्थामा रहनको निम्ति नवलपरासी बद्रघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले जानकारी दिनुभयो। यता नारायणी नदीमा पानीको बहाव बढ्दै गएपछि गण्डकी ब्यारेजका सबै ढोका यस अगावै खोलिसकिएको छ। गण्डक ब्यारेज नजिकै नारायणी नदीमा गएको पछिल्लो मापन अनुसार 4,16,000 क्युसेक प्रति सेकेन्ड पानी मापन गरिएको छ। यद्यपि 3,50,000 क्युसेक प्रति सेकेन्ड नाघेपछि जोखिम मानिन्छ। नारायणी नदीमा पानीको बहाव बढेसँगै नौलप्रासी बद्रघाट सुस्ता पश्चिमको सुस्तामा पानी पसेको छ। सुस्ताको थारू टोल र सैनिक टोलमा पानी पसेको हो। यता जिल्लाको सुस्ता प्रतापपुर सरावल र पालीनन्दन गाउँपालिकाको गाउँ बस्तीका केही स्थानमा समेत डुबानमा परेका छन्। प्रदेश सरकार अहिलेलाई सकियो। तपाईँ हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।